यसमा संलग्न छ के छ, अदालतमा केस छ, अहिले म धेरै भन्न चाहन्न। तर यो सम्पूर्ण हिसाबले एक ढङ्गले एक ताक त सम्पूर्ण रूपमा एमाले तर्फ नै सारा बाढी चाहिँ एमाले तर्फ खन्याउन खोजियो, मिडिया, सामाजिक सञ्जाल आदि इत्यादि। यो आयो भने छ, नआए पनि, आए पनि, जे भए पनि हावाहुरी चलाएको छ एमालेका विरुद्ध। र मानिलिउँ एमाले नै यो सबै गरेको जस्तो, जबकि एमाले यसमा कहीँ कतै संलग्न छँदै छैन, एमाले यस्ता कुराहरूसँग सम्बन्धित छँदै छैन। नेकपा एमाले भ्रष्टाचारको सधैँ विरोधी छ, स्वच्छता, पारदर्शिता, सुशासनको पक्षमा छ, तर एमालेलाई बदनाम गर्न खोज्यो। आज संसद अवरुद्ध भइरहेको छ, अस्तिका दिन मात्रै एकजना माओवादीले बोल्दा, माओवादी सांसद रोस्टममा उभिएर बोल्दा, कोभिडको औषधिमा 2 अरब केपिओलीले खायो, कहाँ गयो त्यो? पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले। आज त्यस विषयमा, त्यस विषयमा संसद अवरुद्ध छ, हुनै पर्छ संसद अवरुद्ध, किनभने यस्तो बकवास, यो त के भने एउटा जडियाले जाडखाको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन, आधारहीन, असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू। पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास, संसद जस्तो गरिमा भए ठाउँमा 2 अरब औषधिको पैसामा खायो भन्ने, त्यसको कि त पुष्टि हुनु पर्यो, पुष्टि हुने त कुनै सम्भावना छैन नेकपा एमाले, र त्यसमा पनि मैले जसले जिन्दगीभरि भ्रष्टाचार विरुद्धको अभियान चलाएर आएको छु त्यही मान्छेका विरुद्ध, यो त इमान विरोध, इमानका शत्रुहरूले गर्ने काम हो, यो देशद्रोही तत्त्वहरूले यो देशमा चाहिँ कोही पनि इमान्दार छैन भन्ने स्थापित गरेर देशप्रतिकै वितृष्णा जगाउने यो देशद्रोही काम हो। यस्ता मान्छेहरू क्रियाशील छन् अहिले, र सांसद अहिले अवरुद्ध भइरहेछ। के हो भने हाम्रा विरुद्ध जे बोले पनि हुने, जे प्रचार गरे पनि हुने, जे बोले पनि हुने, र बिना सित्ती ढङ्गले हाम्रा मान्छेहरूलाई त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका र खास गरी मेरो नजिक रहेका भनिएका मान्छेहरूलाई कसरी नाम पोल्न लगाउने, कसरी नाम लेख्न लगाउने, कसरी मोस्न लगाउने र त्यो कसरी प्रचार गर्ने? पुलिस कहाँ कसैले नाम उच्चारण गर्यो बयानमा भने अखबारमा त्योभन्दा सँगसँगै कसरी पुग्छ? कहिले कहिले अघिल्ला दिन अखबारमा पुग्छ, भोलिपल्ट बयानमा आउँछ, कस्तो तयारी साथ बयान रोकेर मान्छेलाई कति दिनसम्म सही गर्न नमान्दा बयान रोकेर मान्छेलाई सही गराइहाल्छ। अनि भ्रष्टाचार कसरी भएको छ यसका पछि दिन दिनाङ्क तथ्याङ्क सहित आउँदै जानेछ, अहिले यति भनौँ। जेठ 19 गते नै निवेदन गरेका रहेछन् मान्छेले, त्यति बेलै मान्छे पक्राउ परेका रहेछन्। यस्तो केसमा निवेदन परेपछि जेठ 19 गते गत वर्ष, एक वर्ष पुरा हुन 7 दिन बाँकी छ, त्यति अगाडि नै निवेदन परेको रहेछ नि, त्यो निवेदन अनुसार मान्छे गिरफ्तार भएका रहेछन्। छोड्ने को को हुन्, किन छोडे, के कारणले छोडे, त्यसको खोजी हुनुपर्छ कि पर्दैन? किन छोडे, किन गुपचुप गर्न खोजियो, किन मिलाउन खोजियो? त्यसपछि निवेदनको बाढी आउन थाल्यो, थोरै मान्छे ठगिएका रहन्छन्, निवेदनको बाढी आउन थालेपछि, निवेदनको बाढी आउन थालेपछि थाम्न नसकेर फेरि गिरफ्तार भए, छोप्न खोजियो। 12 गते मान्छे गिरफ्तार हुन्छन्, 18 गते दलालहरू ल्याएर, गिरफ्तार मान्छेहरूसँग दलालहरू ल्याएर घन्टौँसम्म गोप्य भेटघाट गराएर नयाँ खालका योजना बनाइन्छ, नयाँ खालका योजना।
ती मान्छे किन गए त्यहाँ? कसले पठायो? किन ती मान्छेलाई त्यत्रो विशेष सुविधा दिएर अलग्गै दुई अढाई घन्टा तिन घन्टासम्म, एकपल्ट होइन दुईपल्ट तिनपल्ट अनेकपल्ट किन? 9 करोड मैले बुझाएँ भनेर भन्छ एउटा मान्छे, 9 करोड बुझाएँ भन्छ, कहाँबाट ल्याएर बुझायो? दुनियाँसँग पैसा उठाएको छ उसले, ऊ अपराधी हो कि होइन? 9 करोड मैले बुझाएँ भन्छ, तर सरकार 9 करोड बुझाएको मान्छेलाई सरकारी गवाह भनेर सूचनादातामा पो राख्छ। 9 करोड बुझाउने मान्छेलाई सूचनादातामा राख्छ, यहाँ मिलेमत्तो छैन कसरी भन्ने, भ्रष्टाचार छैन कसरी भन्ने? त्यस कारण ककसको संलग्नता छ, भोलि समयक्रममा क्रमशः यो उजागर हुँदै जानेछ। म साथीहरूलाई के भन्छु भने, एमालेका विरुद्ध अनेक प्रकारका हिलो छ्याप्ने प्रयास, आरोपित गर्ने प्रयास, अनेक प्रयासहरू हुन सक्छन्, अनेक प्रकारका हमला हुन सक्छन्। हमलाको प्रकृति त, अस्ति म पूर्वाञ्चल जाँदा ढुङ्गा हानेर मार्ने त्योसम्मका क्रियाकलाप भए, र सरकारले ती मान्छेहरूलाई गिरफ्तार पनि गर्दैन, ढुङ्गा हानिराखेका छन् गिरफ्तार गर्दैन, पुलिसलाई धकेलेका छन् पुलिस निरीह छ गिरफ्तार गर्ने आदेश छैन भन्छ, लाठीचार्ज गर्ने आदेश छैन भन्छ। यसरी सरकार प्रोटेक्सन गरिराखेका छ, हिंसालाई बढावा दिइराखेका छ, हिंसात्मक घटनाहरूलाई प्रोटेक्सन गरिराखेका छ, हिंसावादीहरूलाई उनीहरूको मनोबल उठाउने काम गरिराखेका छ, उनीहरूलाई उक्साउने काम गरिराखेका छ। तपाईँहरू गर्नुहोस्, तपाईँहरू पाउनुहुन्छ गर्न, तपाईँहरू कालो झन्डा देखाउनुहोस्, नारा लाउनुहोस्, जे जे गर्नुहुन्छ गर्नुहोस्, हामी गिरफ्तार गर्दैनौँ, केही पनि गर्दैनौँ तपाईँहरूलाई भनेर सरकार भन्छ उनीहरूलाई, अगाडिबाट ग्यारेन्टी छ केही हुँदैन, र उनीहरू यति दण्ड यति उग्र ढङ्गले हमला गर्न आउँछ। यो पनि हामीले देख्यौँ, यो पनि भोगिराखेका छौँ हामी। शारीरिक आक्रमणका तहमा सरकार संरक्षित ढङ्गले शारीरिक आक्रमण हामीमाथि भइरहेछ, सरकारले त्यसमा विपक्षी दलको नेता पूर्व प्रधानमन्त्री देशको एउटा प्रमुख पार्टीमध्येको एउटा पार्टीको अध्यक्षमाथि त्यस्तो ज्ञान मार्ने उद्योग हुँदा, विभिन्न ठाउँ एक ठाउँ होइन अनेक ठाउँमा अनेक जिल्लामा जाँदा आक्रमण हुँदाखेरि सरकारले किञ्चित दुःख मनाउ गरेन। वास्तवमा सरकारको भूमिका एमाले विरोधी छ, देशको पक्षमा कुनै काम सरकारले गरिरहेको छैन, एमालेका विरुद्धमा काम गरे।